भएको यो कार्यशाला गोष्ठी मा सुरु देखि सञ्चालन गर्ने व्यक्ति हाम्रो पास्टर राजेन्द्र मल्ल जसले चाहिँ हामीलाई सरल प्रकारले सञ्चालन गरिदिनु भयो हिजोको र आज हाम्रो पास्टर केपी अधिकारी र स्वागत गर्नको निम्ति हाम्रो पास्टर मुकुन्द शर्माज्यू र कार्यपत्र प्रस्तुत गरिदिने डाक्टर बिपी खनालज्यू सभापतित्व गरिदिनु हुने मियो भएर हाम्रो आदरणीय रेभरेन्ड पास्टर प्रकाश सुब्बाज्यू प्रमुख अतिथि विशेष अतिथि र अतिथिज्यूहरू साथसाथै कानुनविद र आदरणीय मानव अधिकार कर्मीहरू सम्पूर्ण अतिथिज्यूहरू पत्रकार मित्रहरू यहाँहरू सबैलाई एकदमै हामी आयोजकको तर्फबाट धन्यवाद भन्दछौँ र विभिन्न मण्डलीबाट पाल्नुहुने धर्मगुरुहरू विभिन्न धर्मबाट पाल्नुहुने धर्मगुरुहरू सङ्घ संस्था प्रमुख सम्पूर्ण सहभागी पास्टर गुरुजनहरूलाई धन्यवाद हामी व्यक्त गर्दछौँ आयोजकको तर्फबाट यहाँहरूको उपस्थिति नभएको भए यो कार्यक्रम खल्लो हुन्थ्यो यहाँहरूको बहुमूल्य समय दिनुभयो र यो कार्यक्रमलाई महत्त्व ठानिदिनु भयो र उपस्थिति जनाइदिनु भएको लागि हामी आयोजकको तर्फबाट धेरै आभारी छौँ धन्यवाद भन्न चाहन्छौँ र यो आयोजक आयोजन गर्न त्यति सजिलो थिएन विभिन्न तबकाका व्यक्तिहरूलाई हामीले यहाँ जमघट गर्नुपर्ने थियो अनि यो कुराहरू सुन्नै पर्ने थियो अघि नै हामीले थुप्रै कुराहरू कार्यपत्रबाट पनि सुन्यौँ विभिन्न व्यक्तिहरूले प्रस्तुत गर्नुभएको भनाइबाट दिनुभएको सुझावहरूबाट पनि हामीले सुन्यौँ यो एकदमै महत्त्वपूर्ण कुराहरू हामीहरूको बिचमा आएको छ र हाम्रो डाक्टर साहबले हामीलाई यो पाँचवटा प्रश्न बनाएर पनि हामीलाई ग्रुपमा छलफल गराउनु भयो र हामीले यो प्रश्नबाट आएका निचोडहरूलाई उहाँहरूले प्रस्तुत गर्नुभएको कुराहरूलाई पनि हामीले जम्मा गरेका छौँ र यसलाई हामीले टाइप गरेर हिजोदेखि हामीले सुन्दै थियौँ हाम्रा माननीय ज्यूहरूले तपाईँले यो निचोड निकालेर हामीलाई दिनुभयो भने यो कुरालाई हामी सम्बन्धित ठाउँमा पुर्याउनेछौँ भनेर उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ र यसलाई हामी उहाँहरू समक्ष पुर्याउनेछौँ यी सबैलाई सारांशको रूपमा हामीले जम्मा गर्नेछौँ र उहाँहरूलाई यो उपलब्ध गराउनेछौँ ताकि हामीले यहाँ प्रस्तुत गरेका कुराहरू सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिद्वारा पुग्न सकोस् भन्नको खातिर पनि त्यसले गर्दाखेरि यहाँहरू सबैलाई एकदमै कतिजनाले हामी प्रत्यक्ष रूपमा खटिरहेका छौँ भने कतिजना हामी अप्रत्यक्ष रूपमा पनि पछाडिबाट सपोर्ट हामीले गरिराखेका छौँ र धेरै कुरा आएको छ आउने दिनमा हामीले पनि हाम्रो समुदायबाट क्रिश्चियन समुदायबाट खेल्नुपर्ने भूमिका हामी खेल्नेछौँ र हाम्रो माननीय ज्यूहरूले उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ र साँच्चै नै यसरी हामी ऐक्यबद्ध भएर अगाडि बढ्यौँ भनेदेखि हाम्रो समुदायको हितको निम्ति हाम्रा मण्डलीहरूको हितको निम्ति चर्चको हितको निम्ति जुन प्रकारको पीडा हामीले बोकिरहेका छौँ र भोलि त्यो ठाउँमा हाम्रा मानिस भए भनेदेखि त्यो पीडा कम गर्न सकिन्छ मलमपट्टि लगाउन सकिन्छ र बिस्तारै हाम्रा मानिसहरूले त्यो ठाउँबाट बोल्न सक्छन् त्यसले गर्दाखेरि यो चाहिँ एकदमै आवश्यक ठानिएर छलफल गरेर ल्याइएको विषयहरू हो गरिएको यो गोष्ठी हो अनि पुनः एकचोटि यहाँहरू सबैलाई आयोजकको तर्फबाट हामी तपाईँहरूलाई धन्यवाद भन्दछौँ
आउने दिनमा हामी सबैजना चाहे तपाईं र म मण्डलीमा होस् चाहे संघ संस्थामा होस् चाहे सामाजिक क्षेत्रमा होस् हाम्रो ठाउँबाट ऐक्यबद्धता जनाऊ र हाम्रा मण्डलीहरुको उन्नतिको निम्ति र हितको निम्ति सेवा गरौ यसले चाहिँ उपलब्ध हामीले हासिल गर्न सक्ने छौ भन्दै यहाँहरुलाई पुनः धन्यवाद दिदै समय फेरि पनि म हाम्रो आदरणीय पास्टर केपी अधिकारी ज्यूलाई दिनेछु।